गाइज हाउ आर यू गाइज यार। यो वकरको हेलिकप्टर, यो चाहिँ बिग साइजको हेलिकप्टर। मसँग यहाँ तपाईँको XK को 127, यो चाहिँ तपाईँको 16 मिनट फ्लाइट टाइमवाला माइक्रो हेली हो भने माइक्रो हेली चाहिँ तपाईँको यो साइजको हुन्छ। अब यो चाहिँ तपाईँको ल साइज कम्पेरिजन हेरि नै हाल्नु कत्रो साइजको छ। यो चाहिँ 350 साइजको हेलिकप्टर हो। 350 मिन्स तपाईँको एकदम ह्युज छ यो हेलिकप्टर है, तपाईँको एकदम ह्युज छ। यो चाहिँ स्टन्टवाला हेलिकप्टर हो र यो वकर कम्पनीको हो RC हेलिकप्टर। र यो भित्रपट्टि हेर्दाखेरि फुल्ली ब्रसलेस मोटरदेखि लिएर 3S लाइपो यसमा लाग्छ। अनि यो चाहिँ हामी दसैँको लागि प्रिपेयर गर्दैछौँ उडाउनको लागि।